सात कक्षामा अध्ययनरत मेरिस्टा गुरुङलाई पढ्नका लागि डुङ्गा चलाउनु पर्ने बाध्यता छ। कहिलेकाहीँ त छाल छले र डुङ्गा खियाउँछिन् उनी। फेवा पारी छ उनको गाउँ। फेवा पार गरेर हरेक दिन डुङ्गा खियाउँदै पढ्न आउँछिन् वारे। डुङ्गामा ताल वारे आइपुग्दा करिब आधा घन्टा बढी समय लाग्छ। कहिलेकाहीँ त विद्यालय पुग्न अवेर पनि भएको छ मेरिस्टालाई। साँझ मौसम बिग्रन अघि फर्किनुपर्ने समस्या बेग्लै। सुरुवातमा किनारसम्म छोड्न आमा वा बाबा आउने गर्थे। मेरिस्टाले आफै डुङ्गा खियाउने भएपछि कहिले साथीसँग त कहिले एक्लै पार गर्छिन् उनी।